EDV 2024 को अनलाइन एप्लाई गर्दा अपलोड गर्नुपर्ने फोटोको साइज मोबाइलबाटै कसरी मिलाउने? यदि तपाईहरुले पनि EDV को अनलाइन एप्लाई दिँदै हुनुहुन्छ र DB को अनलाइन एप्लाई दिँदाखेरि अपलोड गर्नुपर्ने फोटोको साइज मोबाइलबाटै कसरी मिलाउने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला। म तपाईहरुलाई सजिलैसँग कसरी मोबाइलबाटै फोटोको साइज मिलाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। नमस्कार, म प्रजन राई र यहाँहरुलाई स्वागत छ मिशन टप नेपाली टेक युट्युब च्यानलमा। र आउनुहोस् ढिलो नगरी भिडियोलाई सुरु गरौँ। ओके, तपाईहरु देख्न सक्नुहुन्छ यो मेरो मोबाइलको स्क्रिन हो र मैले यसमा चाहिँ एउटा फोटोको एक्जाम्पलहरु यहाँ शो गरिराखेको छु। कस्तो फोटो चाहिँ हाम्रो EDV प्रोग्रामको लागि चाहिँ एक्सेप्ट गर्छ र कस्तो चाहिँ रिजेक्ट हुन्छ भन्ने बारेमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले सबभन्दा सुरुमा कुरा बुझ्नु होला, यहाँ भनेको छ ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु पर्यो। त्यसै गरेर सिधा उभेर क्यामेराको चाहिँ लेन्समा चाहिँ आँखाले हेरेको हुनु पर्यो। त्यस्तै गरेर चाहिँ कुनै पनि गरगहना, चस्मा, त्यस्तै गरेर सिक्री केही पनि लगाएको हुनु हुँदैन। तर यहाँनिर चाहिँ नर्मली एउटा चाहिँ छलिएको खालको छ, तर यतिसम्मको चाहिँ एक्सेप्ट गर्छ भनेको छ। र तपाईले चाहिँ कुनै पनि गरगहना नलगाई फोटो खिच्नु होला। र त्यस्तै गरेर चाहिँ दुवैवटा कान देखिएको र खुल्ला आँखाले क्यामेरामा हेरेको हुनुपर्ने हुन्छ। र त्यस्तै गरेर चाहिँ फोटो खिच्दाखेरि चाहिँ क्यान्डिडेटले चाहिँ फेसमा चाहिँ कुनै पनि एक्सप्रेसन चाहिँ भएको हुनु हुँदैन। जस्तै रिसाएको, खुसी, एकदमै एक्साइटमेन्ट भएको, त्यस्तो खालको कुनै खालको पनि एक्सप्रेसन चाहिँ हुनु हुँदैन। नर्मल फेस हुनुपर्छ। र त्यसरी खिचिसके पछाडि चाहिँ तपाईहरुको साइज मिलाउनु पर्ने हुन्छ। अब फोटोको साइज कसरी मिलाउने, त्यो पनि मोबाइलबाटै कसरी चाहिँ रिसाइज गर्ने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। सो यो चाहिँ एक्जाम्पल फोटो थियो। अब म तपाईहरुलाई यहाँ देखाउँदै छु कुनै एउटा फोटो छ। मसँग भएको यो एउटा फोटोलाई चाहिँ म युज गरेर तपाईहरुलाई चाहिँ ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, व्हाइट ब्याकग्राउन्ड कसरी बनाउने मोबाइलबाटै, र ब्याकग्राउन्ड बनाइसके पछाडि चाहिँ त्यो फोटोलाई चाहिँ कसरी अपलोड गर्न योग्य साइजको बनाउने, त्यसको बारेमा म देखाउन गइरहेको छु। सो सबभन्दा सुरुमा चाहिँ म यो फोटोलाई चाहिँ एउटा वेबसाइटमा, जुन म मोबाइलबाट गुगल क्रोम ब्राउजर ओपन गर्दैछु, र गुगल क्रोम ब्राउजरमा चाहिँ म न्यू ट्याब एड गर्दैछु। र यहाँनिर चाहिँ म ब्राउजरको एड्रेस बारमा टाइप गर्दैछु remove.bg र यसलाई म गोमा ट्याप गर्दैछु। र यहाँ देख्न सक्नुहुन्छ रिमुभ इमेज ब्याकग्राउन्ड भनेको छ। यहाँबाट चाहिँ हामीले यो अनलाइन वेबसाइट हो, तपाईको मोबाइलमा कुनै पनि एप्लिकेसनको आवश्यकता पर्दैन। यो चाहिँ तपाईले कम्प्युटरमा पनि क्रोम ब्राउजरबाट गर्न सक्नुहुन्छ। र अहिले चाहिँ मैले तपाईलाई मोबाइलको स्क्रिनमा देखाइरहेको छु। सो यसरी मोबाइलबाट गर्न सक्नुहुन्छ। र यसको remove.bg वेबसाइट ओपन भइसके पछाडि चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ अपलोड इमेज भनेको छ। यो नीलो बटनमा ट्याप गर्ने। यति गरिसके पछाडि चाहिँ ब्राउजमा म ट्याप गर्दैछु। तपाईले पनि ब्राउजमा ट्याप गरेर आफ्नो ग्यालरीमा भएको इमेजलाई चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ यसमा। सो मैले अघि चाहिँ रेडी गरेको इमेज चाहिँ यो रहेको छ। म यसलाई चुज गर्दैछु र यो अपलोडिङ भइरहेको छ र अपलोड पनि भइसकेको छ। अपलोड भइसके लगत्तै यहाँ देख्न सक्नुहुन्छ यो वेबसाइटले चाहिँ यसरी ब्याकग्राउन्ड चाहिँ अटोमेटिकली रिमुभ गरिदिन्छ। सो यति रिमुभ भइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि फोटोको टप राइट साइड कर्नरमा चाहिँ एडिट भन्ने अप्सन्स रहेको छ। म यो बटनमा ट्याप गर्दैछु र यस पछाडि चाहिँ तपाईले विभिन्न खालको ब्याकग्राउन्ड राख्न पाउनुहुन्छ। तर DB लटरीको लागि चाहिँ हामीले व्हाइट ब्याकग्राउन्ड चाहिँ चुज गर्नुपर्ने हुन्छ। सो म चाहिँ व्हाइट ब्याकग्राउन्डलाई चुज गर्दैछु। यसलाई सिलेक्ट गरेर व्हाइट ब्याकग्राउन्ड भएको चाहिँ म इमेज चुज गर्दैछु। जस्तै यहाँ देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ व्हाइट ब्याकग्राउन्ड छ। तपाईले अरू कलर पनि चुज गर्न सक्नुहुन्छ। जस्तै रेड बनाउन सक्नुहुन्छ, हैन, पर्पल, पिङ्क जस्तो पनि बनाउन सक्नुहुन्छ। म चाहिँ व्हाइट कलरको ब्याकग्राउन्ड चुज गर्दैछु। हामीले विदाउट ब्याकग्राउन्ड पनि सेभ गर्न सकिन्छ वेबसाइटबाट चाहिँ। तर हामीलाई आवश्यक पर्ने चाहिँ व्हाइट ब्याकग्राउन्ड भएको हुनाले मैले व्हाइट ब्याकग्राउन्ड चुज गरेँ। र यति गरिसके पछाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ टप राइट साइड कर्नरमा 3 डट भन्दा तल चाहिँ डाउनलोडको एउटा आइकन रहेको छ। म यसमा ट्याप गर्दैछु र यहाँ देख्न सक्नुहुन्छ सेयर इमेज अथवा डाउनलोड इमेज भनेको छ। यहाँ डाउनलोड इमेज बटनमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। म यहाँ ट्याप गर्दैछु र फाइनली हाम्रो इमेज डाउनलोड भइसकेको छ। र डाउनलोड भइसके पछाडि चाहिँ क्रोम ब्राउजरको यो ट्याबमा यो 3 डट भन्दा यतापट्टिको मल्टी ट्याबमा चाहिँ म ट्याप गर्दैछु। यसमा चाहिँ म
एड्रेस बारमा सर्च गर्दैछु PNG to JPG कन्भर्टर। सो यो पनि अनलाइन टुल रहेको छ। यसलाई चाहिँ म ट्याप गर्दैछु PNG to JPG कन्भर्टरमा। र यति गरिसके पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ ड्र्याग योर फाइल हियर भनेको छ र अथवा चाहिँ हामीले अपलोड फाइल्स भनेको छ। यो अपलोड फाइल भन्ने बटनमा म ट्याप गर्दैछु र फाइलमा म ट्याप गर्दैछु। अघि भर्खरै हामीले डाउनलोड गरेको PNG इमेज रहेको छ। यो चाहिँ म यसलाई चुज गर्दैछु। ओके, देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो PNG लाई चाहिँ यहाँ JPG मा डाउनलोड गर्न सकिन्छ। म डाउनलोडमा ट्याप गर्दैछु। ओके, यो पनि फाइनली JPG मा डाउनलोड भइसकेको छ र यो इमेज फाइनली JPG मा कन्भर्ट भइसकेको छ र यो JPG इमेजलाई चाहिँ यसको यहाँ तल देख्न सक्नुहुन्छ डिमेन्सन चाहिँ मैले क्रप गर्दा 500 × 500 पिक्सल्सको मात्रै भएछ। सो यसलाई चाहिँ म अब यसको पिक्सल्सलाई बढाउँछु अनि मात्रै म क्रप टुलको लागि एप्लाई दिन्छु। सो यो इमेजलाई चाहिँ यसको रिसाइज गर्नको लागि फेरि म क्रोम ब्राउजरमा जाँदैछु र एउटा न्यू ट्याब एड गर्दैछु र यसमा चाहिँ म एड्रेस बारमा टाइप गर्दैछु फोटो रिसाइजर भनेर टाइप गर्दैछु, जुन अनलाइन नै हो। यो चाहिँ कुनै पनि एप्लिकेसन चाहिँदैन। सो यहाँ देख्न सक्नुहुन्छ फ्री इमेज रिसाइजर भन्ने एडोबको जुन एडोब कम्पनीको चाहिँ यहाँ देख्न सक्नुहुन्छ फ्री इमेज रिसाइजर भन्ने जुन एडोब कम्पनीको अफिसियल वेबसाइट छ। म यसमा ट्याप गर्दैछु। यहाँ भनेको छ अपलोड योर फोटो भनेर छ। यहाँनिर म ट्याप गर्दैछु। स्विच टु द एप भनेको छ। एप डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ तपाईहरुले। म चाहिँ स्टे अन वेब गर्दैछु। भन्नुको मतलब यहाँ ब्राउजरबाटै कुनै पनि एप्लिकेसन डाउनलोड नगरिकन फोटोलाई चाहिँ म रिसाइज गर्न चाहन्छु। ओके, अब यति गरिसके पछाडि यहाँ साइन अप भनेर माग्दैछ। साइन अप पनि गर्न सकिन्छ अथवा साइन इन पनि गर्न सकिन्छ। म चाहिँ साइन अपमा ट्याप गर्दैछु। एडोब कम्पनीले क्रिएट एन एकाउन्ट भनेको छ, अथवा चाहिँ हामीले गुगल अकाउन्टबाट, फेसबुक अकाउन्टबाट जेबाट पनि गर्न सकिन्छ, अथवा इमेल आइडी को प्रयोग गरेर पनि यो एडोब अकाउन्ट बनाउन सकिन्छ। अनि मात्र हाम्रो डाउनलोड चाहिँ कन्टिन्यू हुन्छ। सो म चाहिँ फेसबुक अकाउन्टबाट चाहिँ कन्टिन्यू गर्दैछु। अनि यसलाई चाहिँ हामीले परमिसन दिनुपर्ने हुन्छ। म कन्टिन्यूमा ट्याप गरेर परमिसन दिदैछु फेसबुकलाई। र यति गरिसके पछाडि यहाँ फोन नम्बर मागेको छ। यसलाई चाहिँ मैले अहिलेको लागि चाहिँ म नट नाउमा ट्याप गर्दैछु। तपाईहरुले फोन नम्बर राख्न पनि सक्नुहुन्छ। मैले चाहिँ नट नाउ गरे। यसरी पनि हामीले कन्टिन्यू गर्न सक्छौं। सो यो लोड भइरहेको छ एकैछिन हामीले, किनकि एडोब कम्पनीको सर्भिस युज गरेको हुनाले उसले चाहिँ साइन अप गर्नुहोस्, तपाईको इमेल आइडी राख्नुहोस्, अथवा चाहिँ कुनै पनि प्रोफाइल क्रिएट गर्नुहोस्, अथवा फेसबुक अथवा गुगल अकाउन्टबाट चाहिँ साइन अप गर्नुहोस् भनेर चाहिँ रिक्वेस्ट गरेको थियो। मैले गरिसकेको छु। .800 पिक्सल्सको बनाउँदैछु र म चाहिँ यसलाई चाहिँ इमेज स्केललाई चाहिँ यतिको बनाउँछु, थोरै कस्टमाइज गर्छु। यसलाई म सानै बनाउँछु र यति गरिसके पछाडि चाहिँ यहाँ तलबाट म चाहिँ डाउनलोड बटनमा ट्याप गर्दैछु। यसलाई म डाउनलोडमा ट्याप गर्दैछु। ओके, डाउनलोड भइसकेको छ। अब यसलाई चाहिँ म फेरि क्रप गर्नको लागि फोटो टुलमा जाँदैछु र यसलाई म चुज न्यू फोटोमा ट्याप गरेर भर्खरै अहिले डाउनलोड गरेको इमेजलाई म चुज गर्दैछु। ओके, यो इमेज चाहिँ एक्सेप्ट गरेको छ। सो मैले चाहिँ 800 × 800 पिक्सल्समा चाहिँ क्रप गरेको थिएँ र यसलाई चाहिँ मैले यहाँनिर सिलेक्ट गर्दैछु। र यति गरिसके पछाडि चाहिँ तपाईले म्यानुअली पनि क्रप गर्न सक्नुहुन्छ। क्रप म्यानुअली भनेको छ। यसमा चाहिँ क्लोज ट्युटोरियलमा गएर तपाईले यो आँखालाई चाहिँ आँखामा लगेर यसरी ड्र्याग गरेर पनि यसरी पनि क्रप चाहिँ गर्न सक्नुहुन्छ। तर म चाहिँ डाइरेक्ट क्रप गर्दैछु। सो म चुज गरेर डिफल्ट, सो म चाहिँ यहाँ डाइरेक्ट चुज गरेर म डिफल्ट नै क्रप गर्दैछु। जुन सिस्टमले जति क्रप गर्छ त्यतिलाई नै ओके मानेर म चाहिँ एक्सेप्ट एन्ड प्रोसिडमा म ट्याप गर्दैछु। र यति गरिसके पछाडि डाउनलोड इमेज टु योर डिभाइस भनेको छ। यसमा चाहिँ म ट्याप गर्दैछु र फाइनली यो चाहिँ हाम्रो क्रप भइसकेको इमेज रहेको छ। यसलाई चाहिँ म ओपन गर्दैछु र यो इमेजलाई चाहिँ तपाईले 600 × 600 पिक्सल्समा चाहिँ क्रप भइसकेको छ र यो इमेजलाई चाहिँ तपाईले
आफ्नो डिबी लटरीको एप्लिकेसनको लागि चाहिँ एप्लाईको लागि चाहिँ अपलोड गर्न सक्नुहुन्छ। ओके, भिडियोको बारेमा सम्पूर्ण जानकारी पाउनु भयो नै होला। यदि केही कन्फ्युजन भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। यदि भिडियो मन पर्यो भने कृपया भिडियोलाई एक लाइक गरिदिनु होला र तपाईँको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनु होला। म यस्तै अर्को उपयोगी भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।